विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल? ठीक छ। हिजो पथरीमा हर्कको भिड देखेर त छक्कै पर्यो नि सर, के हो? होइन, भिड त चुनावको माहौल छ, भिड त लागि नै हाल्छ। तर त्यो किसिमको भिड त फेरि एरिया पनि भयो। त्यो किसिमको भिड त अचम्मै देखियो त मोरङमा, हेर्नुहोस् न। त्यही त मोरङ होइन, एक नम्बर कोशी प्रदेशमा त उनको लहर आएकै छ नि, होइन? अब कोशी प्रदेशै हर्कमय भयो त्यसो भए? होइन, अब कोशी प्रदेश अहिले उनको लहर छ। चुनावमा जन्म त हाम्रो देखेको छ। यो अब चुनावको मतदानमा कस्तो परिणाम आउँछ त्यो अलग कुरा हो। अहिले भिड जम्मा छ। अब चुनाव यो भिडले भोट हाल्दैन भन्न खोज्नुभयो, तर यो किसिमको तपाईँको जनलहर एउटा सामान्य व्यक्तिको लागि त योभन्दा पहिले कहिले देखिएको थिएन नि सर। यो सामान्य हो र? होइन, सामान्य अहिले उनको लहर त विशेषै हो। अब भोट हाल्छ हाल्दैन भन्ने कुरा त अब भोटै कोही दिन थाहा हुन्छ, अहिले त भन्न सकिँदैन। अहिले त एउटा हर्क कस्तो छ भने कति मान्छे हेर्न पनि गएका छन्, कति त उनको अब श्रम गर्ने चाहिँ एउटा जो परिपाटी बसाउनुपर्छ भन्ने उनले एउटा थालनी गरे, त्यस कारणले पनि मान्छेको आकर्षण छ। फेरि पत्री भनेको त अलिकति जनजातिहरूको बाहुल्यता भएको क्षेत्र पनि हो, त्यसले गर्दाखेरि त्यहाँ हुनु स्वाभाविक हो। त्यसो भए पूर्वका सबै जिल्ला अहिले हर्कको लाल किल्ला भयो? होइन, अब लालै किल्ला त नभनौँ, अब तर उनको प्रभाव त्यहाँ लाग्छ कि सम्मानजनकै अवस्था होला। अब प्रत्यक्षमा कस्तो मान्छे उठाउँछन् त्यो त समयले थाहा होला होइन, तर समानुपातिक भोट चाहिँ खर्लप्पै पूर्वको त खानी भएन? होइन, पूर्व अरू पार्टी पनि छन्, सबै त एक ठाउँ के जान्छ र, तर उनको अहिले उपस्थिति राम्रै होला जस्तो लाग्छ। अनि बालेन शाहले पनि त केपी ओलीलाई हराउने भनेका छन्। केपी ओली अब भक्तपुरबाट त चुनाव लड्दैन होला, भक्तपुर क्षेत्रमा 2बाट त लड्दैन, एकमा त सम्भव छैन, हेर्नुहोस् होइन। अब 2मा, एकमा त मादलले जमानत जफत गरिहाल्छ होइन, 2मा पनि अब फेरि के होला कसो होला, उनी सम्भवतः चुनाव लड्ने भनेको हो, झापाबाट नै हो। अनि बालेन शाह त्यहीँ गएर चुनाव लड्छन् होला त? अब भन्न त एकजना के जेएनजीको बहिनीले पनि मेरो घर दम्मको म तिमीबाट चुनाव लड्छु, ओलीलाई हराउँछु भन्दै थिइन्। जेएनजीको बहिनी एकजना कोही उतैतिर गएको थियो नि। अब भन्न त जे पनि पाइन्छ, तर बालेन पनि त्यहाँ गएर चुनाव लड्दैन। बालेनले काठमाडौँमै लड्ने हो, धेरै गयो भने मोतरी जालान्, झापा गयो भने चुनाव हार्ने ठाउँमा को जाने हार्न को जान्छ र? जित्न जाने हो नि, चुनाव त जित्न लड्ने हो नि, हार्ने लड्ने हो र? अल नेपाल जहाँबाट जिते पनि, जहाँबाट उठे पनि जित्छन् बालेनले भन्दैछन्। अनि अब भन्ने कुरा एउटा हो, जित्ने कुरा एउटा हो। अब भन्न त जनमतलाई प्रभावित पार्न सबैले भन्छन् नि, होइन? 165बाट जहाँ जिते पनि अब प्रधानमन्त्रीको रूपमा चाहिँ फोकस गरेपछि त भन्नै पऱ्यो नि। उनका त्यही के अरे सामाजिक सञ्जालमा जो अन्ट्रान्स छन् नि उनका, उहाँका अनुयायीहरू, तिनले भन्ने हुन्। अनि के हुँदैछ सर नेपालको राजनीतिमा? अब स्मुथ तरिकाले चुनाव अगाडि जाने हो त? अब चुनावको तयारी गभर्मेन्टले पनि गरिरहेछ, त्यसले गर्दा चुनाव अब जाला भन्नु पऱ्यो। अब विशेष परिस्थिति भयो, भोलि अदालतले चाहिँ संसद स्थापना गर्यो भने त विशेष परिस्थितिको कुरा हो, तर अहिलेसम्म त चुनाव नहुने भन्ने कुरा छैन। गभर्मेन्टले चुनावको तयारी गरिरहेछ। होइन, अब संसद पुनर्स्थापना हुन्छ, रवि लगायत रासोपाका दलहरू सडकमा जान्छन्, त्यो आन्दोलन लम्बिन्छ भन्ने जस्तो विश्लेषण पनि कसले कता गरिरहेको सुनिरहेको छ। अब आन्दोलन संसद स्थापना भयो, केही हुनेवाला छैन। न अब जेएनजी मुभमेन्ट हुन्छ, न रवि लामिछानेको मुभमेन्ट हुन्छ, कसैको पनि हुँदैन। त्यसपछि संसदले आफ्नो प्रक्रिया पुरा गर्ला, संवैधानिक केही सुधारहरू गर्ला। अलि इलेक्सनमा जाला मुलुक त अलग कुरा हो, तर आन्दोलन हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ वायद कुरा हुन्, केही पनि हुँदैन। देश संसद पुनर्स्थापनाको बाटोमा निर्वाचनभन्दा अगाडि नै जान सक्छ? होइन, अब त्यो त अदालतले कुरा हो, तर गभर्मेन्टले त चुनावको तयारी थालिसक्यो नि। होइन, न्यायाधीशहरू अनि हारगुहार गरिरहेछन्, कता कताबाट चाहिँ यस्तो भयो, न्यायाधीशहरूलाई चाहिँ अनेक थरी मानमर्दन गर्न थाले, धाक धम्की दिन थाले भनेर आइरहेछ। होइन, आइरहेछ। न्यायाधीशलाई अब धम्काउने मान्छेलाई त कारवाही गर्नु पऱ्यो, न्यायाधीशहरू पनि आफ्नो मर्यादामा मर्यादित गरेर बस्नु पऱ्यो, होइन? अब धेरै कुरा छ नि त। अब कसैलाई धम्काउनु त पाइँदैन नि त। न्यायाधीशलाई चाहिँ त्यहाँ धम्किएको घरमा फैसला आफ्नो पक्षमा पार्न सकिन्छ र? त्यो त विधि प्रक्रियालाई पुरा गरेर फैसला गर्ने हो प्रमाणको आधारमा। कहाँ हुनु, आज एकजनाले त के भन्नुभयो भने रवि बालेनसँग मिल्नको लागि बाध्य बनाइयो, रविलाई अपहरण गरेर कता राखियो, त्यस पछाडि तिम्रो मुद्दा बिउताइन्छ होइन, अनि 2टा पासपोर्ट काण्ड बिउताइन्छ, तिमीलाई जेलमै सडाइन्छ भनेर धाक दिए पछाडि, धम्की दिए पछाडि चाहिँ उनी बाध्य भएर बालेनलाई प्रधानमन्त्री मान्न तयार भए भन्दैछन्। अब कसले भनौँ, कसले त्यो दिन धम्की आयो। अब उनकी 2टा पासपोर्टको मुद्दा त उनीसँग अलरेडी छँदैछ अदालतमा, सहकारीको पनि ठगी केसको छँदैछ। अदालतमा छैन पासपोर्टको मुद्दा, महान्यायाधिवक्ता कार्यालयमा थन्किएको छ। त्यो थन्किएको छ, त्यो त अब कुनै बेला अदालतमा छैन नि त। अदालतमा छैन। महान्यायाधिवक्ता कार्यालयले चाहिँ एकपल्ट चपाई दिएको थियो क्यारे पहिला, होइन?
नचलाएको मात्रै हो, सफाइदिया पनि होइन। त्यसलाई त उसलाई तामेलीमा राख्ने भन्छ नि, तामेलीमा राखेको होला त्यो मुद्दा त चल्न सक्छ। प्रेम राईको फाइल अख्तियारमै तामेलीमा बसे जस्तै हो। त्यस्तै हो, त्यो त अब कानुनी कुरा भयो। मुद्दा छ भने त छिनुफानु हुनु पर्यो। के अरे जिम्मेदार मान्छेले 2टा पासपोर्ट लिएर हिँड्न पाइन्छ त? आज तपाईँ हामीले 2टा पासपोर्ट बोकेर हिँड्नु त तपाईँलाई तुरुन्त कारबाही भएर थुनिन्छ हुनुहुन्छ भने रविलाई चाहिँ किन छोड्ने? रविमाथि त कानुनभन्दा माथि त रवि त्यही कमजोरीमा टेकेर चाहिँ रविलाई थर्काइयो धम्काइयो भन्दैछन् अनि। अब के गर त उसले रविले भन्नु पऱ्यो नि मलाई धम्काइयो भनेर पब्लिकले आउनु पऱ्यो नि, अरूले भनेर त भएन नि। भनेर के गर्ने? भन्नु पऱ्यो नि त। जेलमा हालिदिइहाल्छन् अनि फेरि एक्सपोज जेलमा राजनीति गर्ने मान्छेले जेलमा हालेर डराएर हुन्छ त? सबै त जेल त केपी ओली पनि 14 वर्ष बसेकै हुन्, मान्छे काटे पनि बसे नि त। अनि राजनीति गर्ने मान्छेले जेलदेखि डराएर हुन्छ? भन्नु पऱ्यो, पब्लिकमा आउनु पऱ्यो नि कुरा त होइन। पब्लिकमा चाहिँ आउनु नसक्ने यो अरेका कुरा यसो के अरे भनिएका कुरामा त कुनै आधार पत्याउने आधार छैन। अब अलिकति विश्वसनीय कुरा भयो भने त उसले आउनु पऱ्यो होइन। अब त्यो कुरा आइरहेको छैन। यस्ता कुराहरू त एउटा अफवाह पनि फैल्याउँछन्, धेरै कुरा आउँछन्, चुनावको माहौल छ, विभिन्न दृष्टिकोणबाट आएका हुन्छन्, यस्ता कुराहरू हुँदै गर्छन् यो अस्थिर राजनीतिमा। अनि नेपाली काङ्ग्रेसमा के भएको छ र? अब नेपाली काङ्ग्रेस फुट्ने हो? नेपाली काङ्ग्रेसले अब महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउने भनेर उहाँ हल बुक गरिसकेको कुरा आयो होइन। अब यता तपाईँको नेताहरूसँग तारन्तार छलफलमा छन् देउबा होइन। अब के होला त काङ्ग्रेस फुट्ने? विदेश महाधिवेशन त 17 सालमा बिपीले पनि बोलाएको थियो र बिपी सभापति हुनुभएको थियो। गगन ओलीले बोलाएको छन्। अब यो नियमित महाधिवेशन हुन नसक्ने भएपछि विदेश महाधिवेशन गराएको होला। त्यसपछि अब गगन पार्टी अध्यक्ष हुन्छन्, उनको कार्यकर्तापट्टि उनको अपार समर्थन छ। पार्टी अध्यक्ष हुन्छन्? पार्टी अध्यक्ष हुन्छन्। अब हुने भनेको नेपाली काङ्ग्रेसको सभापति अब गगन थापा हुन्छन्? अरू को छ त? गगनै हुने। अब शेखर कोइराला अनि के? शेखर कोइराला चाहिँ राजनीति गरे त्यही के भन्छ ठुलो हेरेर बस्नु मात्रै हो त? शेखर कोइराला र शेरबहादुर त एउटै उमेर समूहका, उनको त्यति आम मान्छेमा उनको चार्मिङ अहिले कार्यकर्तामा देखिएन। अब सभापतिमा उठ्न त पाएकै छ र जित्ने चाहिँ गगनले नि हो कि गगनकै समर्थन लिएर हुनु पर्यो। तर गगन उठेपछि अरूको केही लाग्दैन। के भनेको तपाईँले? 80 संसदीय दलको नेता चुन्दाखेरि देखाए होइन सर? के कुरा गर्नु? अब त्यो त्यतिखेर यति चाँडै चेन्ज हुनुभयो भने? होइन, म चेन्ज भएको होइन, परिस्थितिले निर्माण गर्ने कुरा हो। अब शेखर र गगन एक भयो भने शेखरले जित्ने हो, नभए शेखरको सम्भावना छैन। गगन लडेपछि शेखरको सम्भावना छैन। ढुक्क हुनुहोस्। त्यसो देउबाको उत्तराधिकारी पूर्णबहादुर खड्का नै हुन्? पूर्णबहादुर त उनी पनि अब उनको यो कार्यभाग दिँदाखेरि क्षमता देखियो, उनी क्षमता देखाउन सकेनन्, उनी नाम मात्रको कार्यभाग भए। अनि शेखरलाई सहयोग गर्ला नि त देउबाले? उधारो सहमति त होला? अब सहमति हुँदाखेरि अब के आधारमा गर्ने? अब अहिले यो जिएनजी मुभमेन्टपछि हिजो संसदीय दलको नेताको चुनाव हुँदाखेरि देउबालाई जिताइदिए होइन शेखर कोइरालाले? यो कुरा त भुल्नु भएन नि। त्यो कुरा भुल्नु भएन, जितायो होला नि। हिजोको कुरा अलग हो, आजको कुरा हो। परिस्थितिले निर्धारण गर्ने कुरा न हो। परिस्थितिले गगनलाई चाहिँ साथ दिँदैछ, गगनको पक्षमा माहौल बन्दैछ। गगन उहाँ पार्टी फुटाएर अब रासोपाको अलायन्समा जान्छन् भन्दैछन् होइन। भन्नेले त के भन्छन् त्यो कुरा सम्भव छैन। राजनीतिमा असम्भव त केही छैन। तर अहिले तत्कालै त्यो देखिँदैन। उनी काङ्ग्रेसै कब्जा गरेर काङ्ग्रेसै सभापति भएर चुनावमा जान खोज्दैछन्। त्यसै काङ्ग्रेस फुट्दैन? काङ्ग्रेस अहिले फुट्ने सम्भावना म देख्दिनँ। गगन त्यति पावरफुल भएर आइसक्यो अहिले जेनजी आन्दोलन पछाडि? अनि गगन पावरफुलै छ नि। हिजो पनि अब महामन्त्री पावरफुल भएरै जितेको होइन। अनि यो केटो अन्तैबाट परिचालित छ भन्थे नि त गिरिजा बाबुले? परिचालित को कहाँबाट छ? सबै परिचालित छन् नि। कसको कुरा गर्ने? गिरिजा बाबुले त्यसो भन्थे नि त होइन? के हो त्यो कुरा? गिरिजा बाबुले अब शङ्काको घेरामा राखेको थियो होला। यी उहाँहरू सबै अरू पनि 1-2 जना छन् होइन। नरहरि आचार्यदेखि अरू धेरैलाई चाहिँ शङ्काको घेरामा राखेको थिए। उनीहरूलाई त दरबारिया नै भने हुन्। दरबारिया त्यही त। अनि पश्चिमाहरूको भने पनि अब जे भए पनि अब अहिलेको उसमा समयले निर्धारण गर्ने कुरा हो, परिस्थितिले सिर्जना गर्ने कुरा हो। त्यसले गर्दा गगनै सर्वसम्मत नेता जस्तो देखियो। उसको समकक्षी उसकालाई चाहिँ काउन्टर दिन सक्ने मान्छेहरू आएरन्, प्यारेलल कोही। गगन त्यति तपाईँको पपुलर थियो भने तिनको घर जलाउँथ्यो त भने? जेएनजीले उसकै घर पहिला जलाइदियो। घर त अब छोड्नुहोस्, के अरे 5 जना उदण्ड मान्छे आफ्नो सिंहदरबार जलाएनन्, अदालत जलाएनन्। त्यस्तो नैतिकता नभएको मान्छेलाई काङ्ग्रेसको त्यो बोझ थामा दिन मिल्छ? हेर्नुहोस्, महेश बस्नेतले होइन तपाईँको सिङ्गो पार्टी ढलेको बेलामा, तपाईँको नेतृत्व भागेर सेनाको ब्यारेकमा पसेको बेलामा सिङ्गो पार्टी उठाउनको लागि आफ्नो घर जल्दै गर्दा पनि उनले पार्टीको पक्षमा बोले, पार्टीको हकको लागि हितको लागि बोले, नेतृत्वलाई ल्याएर घाँसबास कपासको व्यवस्था गरिदिए। तर यिनले त दिनरात देउबाको सत्तो सरापै गरिरहेछन्। त्यस्तो साङ्घातिक हमला हुँदा पनि एक वचन यिनले त्यो हमला चाहिँ गलत थियो भनेर भनेनन् होइन। अनि यस्ता नैतिकहीन मान्छेहरूले अनि फेरि के गर्लान् देशको लागि राजनीति र जनताको लागि राजनीति? देउबालाई के गरे
अब त्यही त एउटा न पार्टीको पक्षमा बोले यिनले न के भन्छ देउबाको पक्षमा बोले होइन। काङ्ग्रेसको विशेषता पनि त्यही हो, नेतालाई जति गाले पनि त गरे पनि तपाईँले नेतालाई चाहिँ विरोध गरे पनि त्यहाँ कारबाही हुँदैन, पार्टीबाट निष्कासन हुँदैन। एमालेमा त्यति विरोध गरेको भए ती सबै निष्कासन भइसक्थे। काङ्ग्रेस चाहिँ यति फ्लेक्जिबल यति ऊ छ कि तपाईँ जति नेतालाई घर जलेको बेलामा रमाउने होइन नि सर, घर जलेको बेलामा निभाउने हो नि त, अमानवीय कार्य हो नि त, अमानवीय कुरा हो। त्यसमा त कुनै दुई मत अब गगनले घर जलेको ठिक छ भनेर त वक्तव्य दिएछ मलाई कहीँ लाग्दैन। शेरबहादुरलाई कुटे आजलाई कुटे ठिक गरे त भनेको छैन, कुटेको ठिक गरेनन् भनेर नि काहीँ बोले त। अब त कुटेको त्यो जुन जनजनको क्षति भयो कि मैले नसुने हो कि आगजनी भयो, त्यसपछि त उनले त निन्दा गरेकै छ नि, आगजनीको त विरोध गरेकै छ नि समग्रमा। तर यी मान्छे के भन्छ नि यसलाई अवसरवादी क्या, चरम अवसरवादी रहेछ। राजनीतिमा त सबै अवसरवादी त हुन्छन् नि, आफ्नो पद अनुकूल आफ्नो अनुकूल भए चाहिँ को अवसरवादी छैन र, सबै अवसरवादी छन् राजनीति। खोइ त रवि लामिछाने त रहन्छन् नि त, रवि लामिछानेले त हेर्नु त उसको लागि के भन्छ बालेन शाहको लागि अनि अवसरवादी नभए प्रचण्ड कहाँ गरे चाहिँ के अरे ढोका चियाएर चाहिँ गृहमन्त्री बनाइदेऊ उप प्रधानमन्त्री बनाइदेऊ भनेर गएका होइन। त्यही प्रचण्डकै विरुद्ध चुनाव लडे, प्रचण्डलाई गाली गरेर चुनाव जिते, उनको विरुद्ध गृहमन्त्री बनाइदेऊ भनेर ढोका चियाका हुनु गएन। ओलीलाई आज उनी यति विरोध गर्छ, हिजो ओलीलाई कि के अरे भक्तपुरमा गएर चाहिँ ढोका चियार्दै चाहिँ ओलीले बनाइदिएको होइन उप प्रधान र गृहमन्त्री, त्यो कुरा त त्यति बेला रुकी थिए नि, म जेल जानबाट बच्छु कि भनेर चाहिँ उनी गरे, तर जेल जानबाट रोक्नु त कसैले सकेन, कानुन सबैको लागि बराबर हो भन्ने कुरा उनले बुझेनन् होइन। त्यति बेला रुकी थिए, अब अहिले राजनीतिमा परिपक्व हुँदै आएका छन्, अहिले उनले त्याग त देखाए नि सर, यो त्याग त कसैले देखाएको छैन। त्यो त्याग देखाएको होइन, उनलाई त कानुनले प्रधानमन्त्री मन्त्री हुन पाउँदैन त, कसरी गरेर चुनाव जितेर हुन्छ प्रधानमन्त्री त उनले त बुझे म त कानुनले हुन सक्दैन, ममाथि त अहिले कयौँ मुद्दाहरू छन्, त्यो मुद्दाको छिनोपानो हुन त अदालती प्रक्रिया त 2-4-5 वर्ष लाग्छ। अनि त्यो उधारो सौदा गरेको एक त बहुमत आउनु पऱ्यो, त्यसपछि हेर्नुहोस् अनि संसदको नेता छान्नु पऱ्यो, अनि त्यसपछि चाहिँ मात्रै हो। अहिले यहाँ के भनिन्छ भनेदेखि हेर्नुहोस् प्रधानमन्त्री त यो राजसभाको बहुमत आयो भने कुलमान हुने हो, के अरे उसलाई बालेनलाई त उनको अलिकति लोकप्रियता छ, त्यसको फेस त्यो लोकप्रियता भजाउनलाई मात्रै भजाउनलाई चारेको हो, के अरे कुलमानभन्दा भोट आउँदैन, कुलमान हुन् प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ के अरे एकदम राजनीतिक वृत्तमा चर्चा छ। बालेन त मखौडा मात्रै प्रधानमन्त्रीको। कुलमानको पछाडि चाहिँ को छ सर? कुलमानले छानेका मान्छेहरू त फ्री टिबेटसँग जोडिएका मान्छे होइन, तपाईँको एकदम बारबरा फाउन्डेसनसँग जोडिएका मान्छे, जातिवादी आन्दोलनसँग जोडिएका मान्छे, पहिचानवादी मान्छेहरू पो छन् भन्ने होइन। यो रासोपा भन्ने नै सबै एनजिओ कर्मीहरूको पार्टी नै हो। रासोपा नभन्नु न, कुलमानको चाहिँ भन्नु न। कुलमानको अरू पनि छन्, अनि के अरे रवि लामिछाने भएका मान्छेहरू के छन्? त्यसो त एमाले पनि सबै एनजिओवाला पार्टी त हो नि, तर एनजिओवालामा पनि अस्ति देश जलाउनेवाला एनजिओ त होइन नि त। देश जलाउनेवाला एनजिओ होइनन्, अलिकति फरक हुन्। तर कुलमानले त तिनीहरूलाई च्यापेर हिँड्ने देश चलाउनेवाला, अब च्यापेर हिँड्ने नेपालमा बसेर मेरो देश खोइ भन्ने फ्री टिबेटको एजेन्डा उठाउनेहरूलाई बोकेर हिँड्ने। अब फ्री तिब्बतको कुरा त दलाई लामाले छोडिसकेको कुरा, यहाँ किन उठ्छ? दलाई लामाले आफ्नो धर्म संस्कृतिको रक्षा होस्, उनी प्याज उ गर्न गइसक्यो। अब 91, 91 वर्ष भए, आफ्नो चाहिँ उत्तराधिकारी घोषणा गरेर चाहिँ अलिकति उनी सेटल हुन चाहन्छन्, अलिकति आरामसाथ। धार्मिक कुरा मात्रै उनको पहिचानको कुरा मात्रै हो होइन, तिब्बतीहरूको धर्म संस्कृतिको रक्षा गरिदियो चाइनाले भन्ने मात्रै त। फ्री तिब्बत त दलाई लामाले उहिले छोडिसकेको कुरा हो। त्यो चाहिँ करिब 20 वर्ष जस्तै भइसक्यो दलाई लामाले एजेन्डा छोडेको। मलाई चाहिँ अहिले स्वयं दलाई लामा नै धर्म के अरे फ्री तिब्बतको पक्षमा छैनन् भनेदेखि अरूले त्यो फ्री तिब्बत भनेर के गर्ने? त्यो त यो त यिनीहरूको कतिको त फ्री तिब्बत दोकान पनि भएको छ नि त। फ्री तिब्बत हामी शरणार्थी भन्ने, कार्पेट बेच्ने, व्यापार गर्ने, अनि यहाँ चाहिँ यसो 6 जुलाईमा दलाई लामाको जन्मोत्सव मनाउने, अनि त्यति भरमा त हुँदैन त। फ्री तिब्बतको मुभमेन्ट कहाँ छ र? यो त किन त्यतिकै कोही मिडियामा हल्ला मात्रै छ फ्री तिब्बत भनेर? म त केही पनि फ्री तिब्बतको गतिविधि देख्दिनँ। चाइनाले भनेर गएको छ त, प्रेसिडेन्ट सीले यहीँ आएको बेलामा चाहिँ चाइनातर्फ चाहिँ आँखा उठाएर हेऱ्यो भने हड्डी पसली एक गर्ने भनेको हो। तर त्यो विशेष गरेर अहिले तिब्बत उसको लागि भन्दा अरूले टार्गेट राख्ला भने नेपालबाट यी तिब्बतीहरू शरणार्थीहरूबाट केही फ्री तिब्बत गतिविधि हुँदैन। अहिले उनीहरूको मेल समस्या चिन्ता भनेको ताइवानको कुरा हो होइन। यो युक्रेन रुस युद्धपछि त अझै ताइवान संवेदनशील भएर गएको छ। तिब्बतप्रति उनीहरूको खासै त्यति ठुलो चिन्ताको विषय छ जस्तो मलाई लाग्दैन त चाइनाको अहिले। ताइवान अब निल्ला जस्तो छ त सर, चारैतिरबाट घेरिसक्यो भन्छन्। घेर्ने कुरा त त्यस्तै हो, त्यो त निल्ने नलिल्ने त पछिको कुरा हो। तर एउटा संवेदनशील क्षेत्र हो, चिन्ताको कुरा त हो नि ताइवान होइन। अनि के हो सर इरानमा होइन, अब अस्तिको वर्ष वार भयो
अहिले फेरि जेनजीको वार सुरु भयो इरानमा भयो। अब 1979मा त्यहाँ रेजा शाह पहलवी जब इस्लामिक क्रान्ति भयो त्यसपछि पनि यस्तै प्रदर्शनहरू भएका थिए। हामी अलिकति सानै थियौँ, अहिले यस्तो रेडियो टिभी सोसियल मिडिया थिएन। रेडियोमा सुन्थ्यौँ, ठुल्ठुला पत्रिकाका त्यो ब्यानरहरूका हेडलाइन बन्थे एकदम। अनि अहिले त्यही प्रकारको आन्दोलन भइरहेको छ। कतिले त खोमेनीको विरुद्ध नारा पनि लगाए, तानाशाह मुर्दाबाद भनेर। कतिपयले त प्रो अमेरिकन यो रेभोल्युसन हो पनि भन्दछन्। भन्नेले त यहाँ त राजाको पनि, त्यहाँको पूर्व राजाको जो युवराज धिराजको पनि समर्थन भएको वक्तव्य आयो होइन, जो अमेरिका निर्वाचनमा छन्। त्यहाँ त अनि राज संस्था चाहियो भन्दैछन् नि। केही मान्छेले भन्दैछन् त मलाई त राजा त अब आउने नआउने भन्न सक्दैन, तर त्यहाँ एउटा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी समुन्नत समाजको निर्माण होला, एउटा उदार राजनीतिक व्यवस्था चाहिँ स्थापना हुन्छ कि भन्ने लागेको छ। अचम्म रहेछ है, त्यहाँ त $1 बराबर कति 1.42 मिलियन रियाल कि कति पो रहेछ। धेरै धेरै एकदम डिभ्यालुएसन धेरै भएको छ। 1.42 मिलियन भन्दा कति हो आम्मामा? कति त एउटा एक कप चिया खाँदा पनि त बोरैमै पैसा बोकेर हिँड्नुपर्ने, गोजीमा बोकेर नपुग्ने। हाम्रो त्यस्तो पुग्यो भने त के होला है हामी? हाम्रो त एक समय त रुस टुकिँदा पनि यति जर्जर भएको थिएन। इरानमा मगीको मात्रै अहिले तेहरानमा पनि खानेपानीको पनि एकदम विशाल सङ्कट छ। खानेपानीको समस्या छ, मगी बढेको छ, मनी डिभ्यालुएसन भएर पैसाको त्यस्तो हालत छ। अनि व्यापारीहरू पहिला आए, पछि विद्यार्थीहरू आए, युवाहरू आए। अब त्यहाँको चाहिँ खोमेनीलाई चाहिँ हम्मी परेको छ। आन्दोलन चर्किँदैछ, अब हेर्दै जाउँ के हुन्छ। यो सबै अमेरिकाको हात छ भन्दैछन् नि। अब भन्ने त के भन्छन् भन्छ, अमेरिकाको स्याङ्सनले पनि धेरै हात यसमा छ भन्छन् होइन, स्याङ्सनले गर्दा पनि भन्छन्। तर अब के को हात छ त्यो त धेरै कुराले असर गर्छ होइन। अब अमेरिकासँग पहिला एकदम समुदुर 40 सालमा एकदम समुदुर सम्बन्ध भएको, पछि इस्लामिक क्रान्तिपट्टि, पछि जब 52 जना बन्दी बनाए, अमेरिकन कूटनीतिकहरूलाई बन्दी बनाएपछि त्यसपछि धेरै एमबेसीभित्र छिरेर बन्दी बनाएको होइन। कूटनीतिक उसमा चाहिँ अनि सम्बन्ध एकदम चिसो भएर आयो होइन। एक किसिमको चाहिँ धेरै भयो। अहिलेसम्म अमेरिकाले नाकाबन्दी लगाइरहेको छ। अब नयाँ उदारवादी राजनीतिक व्यवस्था भयो भने फेरि अमेरिकासँग सम्बन्ध सुधार हुन्छ, फेरि इरानको त्यो अर्थव्यवस्था सुध्रिन्छ र त्यहाँका समाजले चाहिँ खुल्ला आकाशमा खुल्ला सास फेर्न पाउँछन्। एउटा मानवीय प्रजातन्त्रको चाहिँ सुरुवात हुन्छ भनौँ न। त त्यहाँको संस्कृति त सकिन्छ नि सर, उनीहरूको धर्मको आधारमा बनाइएको नियम कानुनहरू सबै उल्लङ्घन त्यो त सकिनै पर्छ नि। त धर्मको आधारमा कि संविधानको आधारमा बनाउने, त धर्मको आधारमा सिरिया ल भन्छ नि, सिरिया कानुन लागू गर्ने, सरिया कानुन। त्यो त अब रोमन त के अरे अब यिनीहरू त फेरि त्यसमा चाहिँ यो सुन्नी भन्दा पनि अर्को समुदाय, सिया समुदायको चाहिँ बाहुल्यता भएको क्षेत्र हो होइन। इरान सिया समुदायको हो। अरू चाहिँ त्यसले साउदी अरब र उसको कन्फेडरेसन भइरहन्छ नि, कारण त्यो हो नि त। सिया सुन्नीको बाहुल्यता छ साउदी अरेबियामा, उतापट्टि सियाको छ। भनेपछि खोमेनीलाई आफ्नो शासन जोगाउनको लागि गाह्रो छ। तर अमेरिकासँग डटेर त्यसरी लडेर उनले देश जोगाइरहेको थिए, अब तिनीहरूलाई भगाउने भएन होइन। अमेरिकासँग डटेर देशकै बडा देशलाई यो अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवादको काम छैन। त्यो राष्ट्रवाद भनेको त तपाईँलाई मुर्दा शान्ति भन्छ नि, शान्ति चाहिँ एकदम चलाइमान भएर शान्ति भयो नि अर्थ त। मुर्दा शान्ति भएर के गर्ने त? अहिलेको राष्ट्रवाद या इरानी राष्ट्रवादको काम छैन। त्यो त केपी ओलीले नि भारतले त्यो चुच्चे नक्सामा हाम्रो भूभाग होइन उसको नक्सामा हाम्रो चुच्चे नक्सा नसमेटेको भए केपी ओलीको पनि पतन चाँडै हुँदैन थियो होला। हुन्थेन, त्यो त अलिकति धेरै। अब त्यो चुच्चे नक्सा त एउटा राजनीतिक विषय भयो, एकदम इस्यु, मान्छेलाई चाहिँ कुरा उठाउने काम चाहिँ कहिले नगर्ने। अनि राष्ट्रिय एउटा चुनावी भोट एजेन्डा जस्तो मात्रै हो होइन चुच्चे नक्साको कुरा। त त्यही चुच्चे नक्साले घोज्यो नि त केपी ओलीलाई होइन। चुच्चे नक्सा मात्रै भने धेरै कुरा अहिले अब अलिक ढिलो हुन्थ्यो अलिकति। जसरी अमेरिकालाई खोमेनी मन परेको थिएन, जसरी होस् उसलाई टपल डाउन गर्नु थियो, त्यस्तै गरी केपी ओली चाहिँ भारतलाई मन परेको थिएन नि त। सुरुवातीदेखि नै केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि भारतले चाहेको। केपी ओली पनि कसको मान्छे हुन्? भारतकै मान्छे त हुन् नि। उसलाई त्यहाँसम्म कसले पुर्यायो? महाकाली टिटीदेखि पुर्यायो, तर भारतले मैले गल्ती गरेँ भन्ने रियलाइज गर्यो नि त। अब गऱ्यो नि त। सार्वजनिक रूपमा नआएका कुरालाई टिका टिप्पणी म गर्न चाहन्न। जे छ अगाडि सार्वजनिक रूपमा आएका तिमीहरूबारे होइन, त्यहाँका विश्लेषकहरूले भनेको कुरा त आफ्नो हो होइन। अब आफ्नो एङ्गलबाट विभिन्न कारणले विश्लेषण गरिन्छ नि त। विश्लेषकको पनि त आफ्नो थिम अनुसार आफ्नो इन्ट्रेस्ट अनुसार व्याख्या गर्ने त हो नि होइन। यहाँका जस्तै त हुन् त्यहाँ पनि
यहाँभन्दा के फरक छ र मान्छे सामाजिक सोच मानवीय आकाङ्क्षा लोभ लालच सबै एउटै कुरा हो होइन अचम्म छ हो नि तपाईँलाई चाहिँ अब त्यो हर्कको क्रेज नेसन वाइड बढेको जस्तो चाहिँ लागेको छैन खालि पूर्व मात्रै हो जस्तो लाग्छ अझै अब नेसन वाइडमा त्यस्तो धेरै नबढ्ला तर केही त भइहाल्छ अब एक नम्बर भए त कोशी प्रदेश चाहिँ उनको अलिक बढी प्रभाव क्षेत्र आफ्नो कोशी त उनको अब लाल किल्ला भइहाल्यो होइन तर अन्त पनि बिस्तारै जनताको मन अहिले अब झन् 2 महिना चुनाव चाहिँ बाँकी छ त्यसले गर्दाखेरि 2 महिनासम्म के हुन्छ माहौल कसरी बन्छ घटनाक्रम कसरी विकास हुन्छ भन्न चाहिँदैन अब बालेन्समा चुनाव लड्छु भन्दैछन् अनि फेरि भन्न त जे भने पनि चुनावमा त तर अहिले पब्लिक सेन्टिमेन्टल क्याच गर्नलाई भनेको अहिले अनि बालेन्समा चुनाव लड्यो भने चाहिँ के होला त भैँसीसँग जोगी जडाउने जोगीसँग भैँसी डराउने के अरे हर्क पनि बालेन्ससँग लडेर हार्न चाहँदैन दुइटै रिक्स हुन्छ नि ठुला नेताहरू जो आफूलाई संसदमा जसरी पनि पुग्नुपर्छ भन्ने मान्छेहरू ती सुरक्षित ठाउँ खोज्छन् त्यसले गर्दा अघि बालेनले चाहिँ ओलीसँग लड्छु भने जस्तो यो हर्कजीले चाहिँ त्यहाँ म बालेनसँग लड्छु भनेको त्यो भन्नको लागि भने मात्रै भनेको त्यो पब्लिक सेन्टिमेन्टल क्याच गरेको एउटा चाहिँ हामीसँग त्यति हिम्मत छ भनेर होइन 2-3 ठाउँ लड्न पाउने भए पहिला चाहिँ 2 ठाउँ लड्न पाउने भए ती लड्थे पनि होला अहिले त एकै ठाउँमा लड्नुपर्छ हारियो भने सिद्धियो संसदको यात्रै सिद्धिन्छ त्यसले गर्दा त्यो रिस्क उठाउने पक्षमा कोही पनि छैन अब तपाईँले भोट दिनु पर्यो भने हर्कलाई दिने कि घन्टीलाई दिने त अब माटोलाई दिने घन्टीलाई दिने मैले अब भोट मैले कसलाई दिने भन्दा जो योग्य उम्मेदवार छ जो संसदीय पार्लियामेन्ट्री डेमोक्रेसीपछि जो प्रतिबद्ध छ त्यसलाई दिने हो मैले भोट जनताले कसलाई दिन्छ त जनताले पनि त्यही भन्छ जो संसदीय परिपाटीपट्टि संसदीय व्यवस्थापट्टि जो प्रतिबद्ध छ जसले चाहिँ स्पष्ट योजनाका साथ आर्थिक विकासको कुरा गरेर आउँछ त्यसलाई भोट दिनुपर्छ योजना त सबै लिएर आउँछन् कहिले ग्यासको पाइप भन्छन् कहिले घरमा कहिले पानी जहाज भन्छन् होइन कहिले घरमा ग्यासको पाइप भन्छन् पुरा गर्दैनन् के गर्ने राजनीतिक रूपमा संसदीय व्यवस्थापट्टि प्रतिबद्धता जसले जनाउँछ जसले संसदीय व्यवस्थालाई चाहिँ संरक्षण गर्नको लागि भूमिका निर्वाह गर्छ त्यसलाई भोट दिने हो अब योभन्दा बढी नभनौँ त्यही त अब यो समानुपातिको लिस्ट हेर्नुभयो होला तपाईँले होइन अनि समानुपातिको लिस्टमा त 4-5 चोटि मन्त्री बनेका होइन अनि काठमाडौँमै ठुला ठुला घर भएका अमेरिका बसेका एनजिओमा काम गरेका डलर घिचेकाहरूलाई मात्रै समावेश गरिदो रहेछ के अब यो समानुपाति भनेको सीमान्तकृत वर्गको संसदमा प्रतिनिधित्व होस् भनेर ल्याइएको थियो यहाँ त नेताका श्रीमती नेताका बहिनी नेताका भान्जी गर्लफ्रेन्ड ससुरालाई के अरे सांसद बनाउन ल्याए जस्तो भयो यसले चाहिँ हाम्रो संसदीय परिपाटीलाई नि विकृति बनायो संसदलाई विकृति बनायो पटक पटक मन्त्री भएका मान्छेहरू चाहिँ समानुपातिकमा अर्जुन नरसिंह केसी भन्ने फेरि अब समानुपातिकमा थे त्यत्रोचोटि भएर नि पुगेन फेरि चाहियो 38 सालमा उनी चाहिँ राष्ट्रिय पञ्चायत सदस्य थिए त्यसपछि सूर्यबहादुरको क्याबिनेटमा स्वास्थ्य राज्यमन्त्री भए पटक पटक मन्त्री भए तर पनि उनलाई चाहिँ अब अस्ति त उनले बडा आदर्शको अब म चुनाव लड्न मैले चाहिँ के अरे कमिटमेन्ट गरेको थिएँ लड्दिनँ भनेको त मलाई अब यिनीहरूको चाहिँ अलिकति शुद्धि बुद्धि आएछ अलिकति नैतिकता भन्ने कुरा बुझेछन् भनेको त समानुपातिकमा सुरक्षित चुनाव लड्दा खर्च पनि हुन्छ जितिने सम्भावना कम हुन्छ बराबर हुन्छ नि हार्ने जित्ने उनले त सुरक्षित बाटो सजिलो तरिकाले चोर बाटोबाट सांसद हुन पो खोजेको थियो चुनाव नलड्ने भनेका रहेछन् त योभन्दा नकचरो देता अर्को के हुन्छ नकचरोहरू रहेछ त्यो गृहमन्त्री रामबहादुर थापा बादल भन्ने फेरि ऊ पनि समानुपातिक अनि पटक अर्याल समानुपातिकमा अनि पटक मन्त्री भएको भीमसेन दास काठमाडौँबाट समानुपातिक अनि पद्मा अर्याल समानुपातिक अरू धेरै कति नाम लिनु यहाँ त नेताका त्यस्तालाई कसरी नेता मान्ने त होइन अब नेतै होइन चोरबाट नेता बन्न खोज्नेहरू नेता हुन् त चोरै हुन् नि यी त नेता होइनन् अब यो देशको दुर्भाग्य यस्ताहरूको चाहिँ राजनीतिमा यिनीहरू चाहिँ हाबी भए यो मुलुकको तपाईँ हाम्रो दुर्भाग्य हो नि त त्यही त बिचरा मर्ने चाहिँ सधैँभरि गरिबको बच्चो रहेछ है त्यो नेता हुने चाहिँ यिनै सुकिला मुकिला त्यो रासपाले पनि समानुपातिकमा हेर्नु सबै सुकिला मुकिला उद्योगपति जसले चाहिँ ठुलो ब्रिफकेस बुझाउनु पर्छ जसले नेताको नजिक छ उद्योगपति छ तिनीले नि हाबी भए हरेक पार्टीमा भुइँ मान्छेको पार्टी भने चाहिँ हर्कको पार्टी मात्रै रहेछ जस्तो लाग्यो आजकल त अब भुइँ मान्छेको पार्टी अहिले उनीसँग ग्रासरुटका मान्छेहरू केही जोडिएका छन् अरू पार्टीमा होइन पुराना त भए होइन त नयाँ भन्दा पनि समानुपातिक लिस्टमा पुराना भन्दा झन् ती खराब मान्छेहरू झन् ती अयोग्य गैर राजनीतिक मान्छेहरू हाई भए कोही फिल्ममा खेलेको भरमा हुने कोही गाएको गीत गाएको भरमा कोही के को भरमा होइन
कोही चाहिँ फोटो चाहिँ सोसियल मिडियामा धेरै हाइलाइट भएको ठाउँमा चाहिँ भरमा चाहिँ सांसद हुने, कोही चाहिँ एउटा यसो हस्पिटलमा गएर दबाई पानी 2-4 सय बाँडेको भरमा चाहिँ नेता हुन खोज्ने। यसले गर्दा यो गैर राजनीतिक मान्छेहरू संसदमा हाबी भए, पोलिटिक्समा हाबी हुनु भनेको चाहिँ देशको लागि ठुलो दुर्भाग्य हो। यसैले त दुर्भाग्य निम्त्याउने हो नि त। हस् गोपाल सर, थ्याङ्क यू भेरी मच। ल, धन्यवाद।